दर्शकवृन्द नमस्कार न्यूज 24 टेलिभिजन को प्रादेशिक ब्युरो कार्यालय बीरगंजले आयोजना गरेको प्रदेश बहस कार्यक्रममा यहाँलाई स्वागत छ म मुस्कान श्रेष्ठ हामीले यस कार्यक्रम मार्फत प्रदेशको विकास र समृद्धिको मात्र नभई यस प्रदेशभित्र रहेका आर्थिक सामाजिक धार्मिक सांस्कृतिक तथा राजनीतिक यी सबै खाले गतिविधिहरूलाई यस कार्यक्रम मार्फत उजागर गर्नेछौँ चर्चित भन्दा पनि विविध कारणले चर्चामा आउन नसकेका त्यस्ता सम्भावनाहरूलाई यस कार्यक्रम मार्फत राज्यको आँखासम्म पुर्याउनु हाम्रो उद्देश्य हो आउनुहोस् कार्यक्रमको सुरुवात गरौँ पर्सामा निजी विद्यालयहरूको छाता संगठन एवं प्याप्सन अन्तर्गतका विद्यालयहरूका 21,000 बालबालिकाहरूलाई खोप लगाइएको छ विगत 3 हप्तादेखि नै एन प्याप्सनको पहलमा सञ्चालित अभियान अन्तर्गत बालबालिकाहरूलाई कोरोना विरुद्धको पहिलो चरणको खोप लगाइएको हो भने बाँकी बालबालिकाहरूलाई यही सातादेखि खोप लगाइने भएको छ कोरोना महामारीको कारण नेपाल सरकारले माघ 1 गतेदेखि 15 गतेसम्म विद्यालय बन्द राखेको अवस्थामा पर्सामा कोरोना संक्रमितहरूको अवस्था न्यून रहेकोले महानगरपालिकाको निर्णय बमोजिम सञ्चालित विद्यालयका बालबालिकाहरूलाई खोप लगाइएको थियो 12 वर्षदेखि 17 वर्ष उमेर समूहका 45 देखि 50,000सम्मको हाराहारीमा बालबालिकाहरूको संख्या रहेको छ जसमा 21,000 बालबालिकाहरूलाई पहिलो चरणको खोप लगाइसकिएको छ भने बाँकी बालबालिकाहरूलाई आगामी हप्तादेखि खोप लगाउने तयारी भइरहेको हो नेपाल सरकारले बालबालिकाहरूलाई खोप लगाउनको लागि माघ 16 गतेदेखि 20 गतेसम्म विद्यालय सञ्चालन गर्न अनुमति दिएकोमा पर्सामा 3 हप्तादेखि नै खोप अभियान सञ्चालन भएको हो विद्यालयका बालबालिकाहरूलाई खोप अभियान सञ्चालन गरिए पनि अधिकांश अभिभावकहरूले आफ्ना बालबालिकाहरूलाई खोप लगाउन नमानेको कारण पनि खोप अभियान प्रभावकारी हुन सकेको छैन खोप लगाउनकै लागि विद्यालय सञ्चालन गरिएको भन्ने जानकारी पाएका अभिभावकहरूले आफ्ना बालबालिकाहरूलाई विद्यालय समेत जान नदिएकोले गर्दा पनि अहिले विद्यालयहरूमा बालबालिकाहरूको उपस्थिति न्यून छ आइतबारबाट विद्यालयहरूमा पठन पाठन पुनः सञ्चालन भए पनि विद्यार्थीहरूको उपस्थिति भने न्यून रहेको छ पर्सामा करिब 200 भन्दा बढीको संख्यामा निजी विद्यालयहरू सञ्चालनमा छन् तीमध्ये एन प्याप्सनसँग 65 वटा र प्याप्सनसँग 55 भन्दा बढी विद्यालयहरू आबद्ध छन् बाँकी अधिकांश विद्यालयहरू अहिले पनि कानुनी दायरा भन्दा बाहिर छन् आदरणीय दर्शकवृन्द आजको प्रदेश बहस कार्यक्रममा हामीसँग कुराकानी गर्नका लागि हुनुहुन्छ नेसनल प्याप्सन पर्साका अध्यक्ष रामराज श्रेष्ठ स्वागत छ तपाईँलाई कार्यक्रम प्रदेश बहसमा धन्यवाद अब पर्सा जिल्लामा चाहिँ निजी विद्यालयहरूको कुरा गर्नु पर्दाखेरिको अवस्था कस्तो होला निजी विद्यालयहरू अहिले पर्सा जिल्लामा चाहिँ वास्तवमा यो पर्सा जिल्ला भनेको चाहिँ शिक्षाको लागि पहिला आजभन्दा पहिला त धेरै पहिला चाहिँ झन्डै पर्सा जिल्लामा 22 जिल्लाका व्यक्तिहरू चाहिँ अध्ययनको लागि आउँथे तर जुन हिसाबले चाहिँ हामीले हाम्रो पर्सा जिल्लाको यो शिक्षाको विषयमा जुन विकास हुनु पर्थ्यो त्यो विकास चाहिँ नभएको महसुस हामी सबैले गरिरहेका छौँ त्यसमा विभिन्न किसिमको कुराहरू छन् विभिन्न किसिमका हाम्रो सबभन्दा पहिला त हामीलाई लिड गर्ने हाम्रो राजनीतिक पक्षबाटै खासै सपोर्ट शिक्षा सम्बन्धी नभएको देखिएको छ त्यसले गर्दा अहिले झन् प्रदेश भन्यो प्रदेश त झन् 8 जिल्लामा आए त्यसले गर्दाखेरि जुन हिसाबले चाहिँ हाम्रो यो जिल्लाको चाहिँ शिक्षाको पहिला जुन नाम थियो त्यो नामलाई चाहिँ हामीले कायम राख्न सकेको अवस्था छैन त्यो हिसाबले विकास गर्न सकेको अवस्था छैन तैपनि समग्रमा अहिले अहिले जुन हिसाबले बढ्नुपर्ने हो त्यो जुन गतिमा बढ्नुपर्ने हो त्यसमा सन्तुष्टजनक नभए तापनि अहिले ठिकै चलिरहेको नै मान्नुपर्छ अब लकडाउनको बेला चाहिँ के कस्तो खालको समस्याहरू चाहिँ निजी विद्यालयले भोग्नु परेको थियो निजी विद्यालय नितान्त हाम्रो अभिभावकले दिएको विद्यार्थीलाई पढाइ सिकाइ गरेको फीबाट चल्ने हो यसमा तपाईँको सरकारदेखि लिएर अरू कुनै ठाउँबाट कुनै आय स्रोत हुँदैन नितान्त विद्यार्थीले दिएको फीबाट मात्रै चल्ने भएकोले गर्दा विद्यालय बन्द भएको अवस्थामा अब ब्याङ्कबाट लोन लिएको हुन्छ शिक्षकलाई तलब दिनुपर्ने हुन्छ घर भाडाको कुराहरू हुन्छन् ती सब गर्न त निकै नै कठिनाइ भयो त्यसको साथसाथमा अब बच्चाहरूको सिकाइ पढाइको कुराहरू पनि धेरै नै स्थिति नराम्रै भयो भनौँ न अब निजी विद्यालयहरूले चाहिँ हामीले धेरै चुनौतीहरूको सामना गर्नु परिरहेको छ भनेर बारम्बार भनिरहेका हुन्छन् त्यो चुनौतीहरू चाहिँ खासमा के हुन् अब सरकारले चाहिँ निजी विद्यालय चाहिन्छ निजी विद्यालयले गर्दा नै चाहिँ आज हाम्रो नेपालको शिक्षाको यहाँसम्म पुगेको हो भन्ने हो सरकारलाई थाहा हुँदाहुँदै शिक्षा मन्त्रालयलाई थाहा हुँदाहुँदै पनि हामीलाई चाहिँ विद्यालय खोल्न एउटा चाहिँ इजाजत पत्र एउटा कागज बाहेक उहाँबाट पनि सपोर्ट हामीले अहिलेसम्म पाएका छैनौँ त्यसले गर्दाखेरि
अब हामीले जे गर्छौँ हामी आफै गर्छौँ त्यस कारण चुनौतीहरू धेरै छन्। अब सरकारले चाहिँ सरकारबाट चाहिँ सरकारी विद्यालयमा सामुदायिक विद्यालयमा विभिन्न किसिमको बजेटहरू आउँछ, त्यो बजेटलेबाट चलाउँदाखेरि त त्यो त्यस्तो गाह्रो छ। हामीले चाहिँ विद्यार्थीको फीबाट मात्रै चलाउनु पर्दाखेरि अब विभिन्न किसिमको चुनौती छ। अब यसमा कुनै किसिमको सहयोग सरकारबाट छैन, जस्तै ब्याङ्क लोनको सुविधा भनौँ या शिक्षामा प्राइभेट निजी विद्यालयहरूलाई चाहिँ पुस्तकको ड्रेसको जस्ता कुराहरू केही नभएकोले गर्दाखेरि अब निजी विद्यालयले चाहिँ निजी विद्यालयमा धेरै किसिमको चुनौतीहरू चाहिँ हामीले सामना गरिरहेका छौँ। हामी एक्लै यो शिक्षालाई चाहिँ अगाडि बढाउनुमा हामी एक्लै लागिरहेछौँ, हामीलाई कुनै सपोर्ट पनि छैन। यस्ता चुनौतीहरू हामी आफै सामना गर्दै गइरहेछौँ। अब यहाँ नेसनल प्याप्सन पर्साको अध्यक्ष केही समय अघि नै अगाडि हुनुभएको थियो होइन, अब केही योजनाहरू पक्कै पनि सबैभन्दा पहिला त त्यसको लागि ढिलै भए पनि शुभकामना छ, र पक्कै पनि केही योजनाहरू तपाईँसँग छ होला होइन, म यस्तो आफ्नो कार्यकालमा यी सब कार्यहरू गर्नेछु, सबैभन्दा बढी प्राथमिकता केलाई दिनुभएको छ तपाईँले? अब सबभन्दा पहिला त हाम्रो यो विद्यालय नितान्त निजी विद्यालयहरूको छात्र सङ्गठन भयो नेसनल प्याप्सन भनेको। अब यसमा चाहिँ हामीले विद्यार्थीहरूको चाहिँ यो भविष्य उज्जवल गर्न विद्यार्थीहरूलाई चाहिँ अधिराज्यको कुनै ठाउँमा पनि गएर कम्पिटेटिभ बनाउनको लागि चाहिँ उसको दक्षतामा चाहिँ कुनै किसिमको कमी नआओस् भन्नुको लागि चाहिँ विभिन्न किसिमको क्रियाकलापहरू गर्ने, अब क्रियाकलापहरू त हुन्थे तर अहिले मैले आफ्नो यो कार्यकालमा चाहिँ एग्रेसिभ रूपमा चाहिँ विभिन्न किसिमको एक्टिभिटीहरू गर्ने र विद्यालयहरूलाई अपडेट गर्ने सम्मको कुराहरू, विभिन्न किसिमका ट्रेनिङका कुराहरू, जस्तै हाम्रो अहिले सानो नानी बाबुहरूलाई जुन किसिमको सिकाइ थियो त्यो सिकाइलाई चाहिँ अलिकति डेभलप गरेर मोन्टेसरी प्रत्येक स्कुलमा मोन्टेसरी प्रविधि चाहिँ लागू गर्ने लगायतका कुराहरूलाई चाहिँ एकदम जोडतोडका साथ लिएर जाने पहिलो काम चाहिँ मेरो यो हुनेछ। अब पर्सा जिल्लामा हामीले निजी विद्यालयहरूको सङ्ख्याको कुरा गर्नुपर्दाखेरि चाहिँ कति होला? निजी विद्यालय त झन्डै पर्सा जिल्लामा 200 बढी होला, तर अब धेरै विद्यालयहरू चाहिँ दर्ती नगरी चलेको अवस्था पनि छ। जस्तै हाम्रो यो सहरको छेउछेउमा पर्सा जिल्लाको यो गाउँ गाउँतिर चाहिँ बिना दर्ता नै चलेहरू पनि छन्। अब दर्ता गरेर चलेको झन्डै अहिलेसम्म हाम्रो 65 विद्यालय चाहिँ हाम्रो छात्र सङ्गठनमा आएका छन्। त्यसै गरी केही 50+ चाहिँ प्याप्सनमा पनि आबद्ध छ। त्यो बाहेकका 100 बढी विद्यालयहरू चाहिँ बिना कसैले दर्ता गरेर त्यतिकै चलाइरहेको छ, हाम्रो त्यो संस्थामा आबद्ध छैन, बुझी बिना दर्ता नै चलिरहेको अवस्था छ। यहाँले भन्नुभयो यस्ता थुप्रै निजी विद्यालयहरू छन् जसले चाहिँ दर्ता गरेको छैन, बिना दर्ताकै सञ्चालनमा छन् भनेपछि यहाँले चाहिँ त्यस विरुद्धमा चाहिँ यहाँले आवाजहरू उठाउनु भएन? यो आवाज भन्दा पनि हामीले सम्बन्धित निकायलाई हामीले भन्ने हो, उहाँहरूले कोसिस गरिरहेछौँ भनेर उहाँले भन्नु त हुन्छ। अब मेन अब अहिले चाहिँ महानगरपालिकाको अन्डरमा चाहिँ कर्मचारीहरूको संख्या पनि कमै देख्छु। यो अनुगमनको पार्टहरू उहाँको अलिकति कर्मचारीको कमीले गर्दा हो कि के हो, अनुगमन राम्ररी हुन सकेको छैन। यदि अनुगमन हुने हो भने उहाँहरू पक्कै पनि दर्ता हुनुहुन्छ, अनि उहाँहरूलाई बुझाउनु पनि पर्यो तपाईँहरूले चाहिँ दर्ता गर्न साथ तपाईँहरूको केही जाँदैन, धेरै ठुलो धनराशि खर्च गर्नुपर्ने पनि हुँदैन भन्ने किसिमले बुझाउनु सकेदेखि चाहिँ उहाँहरू दर्तामा आउनुहुन्छ होला। अब जस्तो लकडाउनको बेला कुरा गर्नुपर्दाखेरि र अहिले पनि हाल देशभरिकै विद्यालयहरू बन्द नै रहेको अवस्था छ, र यो बेला पनि अहिले चाहिँ वैकल्पिक माध्यमबाट अनलाइन प्रविधिबाट चाहिँ पठन पाठन सञ्चालनमा छन्, तर यस्ता थुप्रै विद्यार्थीहरू पनि छन् जसलाई पढ्ने इच्छा छ तर प्रविधिहरूको बारेमा न जानकारी छ न त उनीहरूसँग त्यही स्रोतहरू छ, त्यस्ता विद्यार्थीहरूको लागि चाहिँ के गर्दैछ त नेसनल प्याप्सनले? अब यसमा यो अनलाइन भने के हो भनेर बुझ्नु पऱ्यो। अनलाइन चाहिँ हामीले अब झन्डै 2 अनलाइन भनिरहेछौँ। अनलाइनमा राम्रा अब अरू ठाउँमा भन्दा पनि मैले पर्सा जिल्लाकै कुरा गर्नुपर्छ, पर्सा जिल्लामा चाहिँ अनलाइन सक्सेस भएको देखिएन। 15% 25% विद्यार्थीहरू जसले चाहिँ प्रविधिमा म दक्ष छु, मेरो अभिभावकहरू चाहिँ आर्थिकमा सबल छन्, इन्टरनेट लगायतका अरू एक्सेसहरूमा चाहिँ हाम्रो पाउँछ भन्ने विद्यालयका का पनि 15% 25% मात्रै विद्यार्थीहरू सहभागिता भयो, र त्यसरी त्यस्तो अनलाइन पढाएर त कुनै उपलब्धि हासिल गर्ने देखिएन। किनकि अब बाँकी 75% विद्यार्थी त अनलाइन शिक्षाको पहुँचबाट बाहिर रहे, फेरि विद्यालय सञ्चालन हुँदा फेरि सुरुबाट सुरु गर्नुपर्ने
भनेपछि त्यो अनलाइन पढाएको कुनै औचित्य रहेन. त्यसकारण अनलाइन सफल छैन. अब कोसिस गरी अब हामीले पनि अनलाइन चलाएर हेरेकै हो. तर एउटा कोरोनी जस्तो जुन विद्यार्थीहरूले निजी विद्यालयका जतिजना विद्यार्थीहरू छन् जसले वैकल्पिक माध्यमबाट चाहिँ पठन पाठन गर्न पाइरहेका छैनन्, त्यस्ता विद्यार्थीहरूको लागि भोलि विद्यालय सञ्चालन भयो भने भौतिक रूपमै फेरि पनि त्यो पठन पाठन कोर्सहरू कम्प्लिट भएको कोर्सहरूलाई फेरि पनि सञ्चालन गर्छन्? कुनै उपाय छैन. त्यो हामी सुरुदेखि गर्नै पर्ने हुन्छ. किनकि अब 75% 80% विद्यार्थी चाहिँ त्यो अनलाइनबाट बाहिर भएपछि उनीहरूले त पढेकै हुँदैन. 15-20% पढेर के गर्ने? उसलाई त फेरि सुरु गर्नु पर्यो. त्यस कारण फेरि सुरुदेखिबाटै कक्षा सञ्चालन गर्नुपर्ने हुन्छ. तर एउटा कुरो, अभिभावकहरू चाहिँ के गुनासोहरू बाहिरआएको छ भने जुन विद्यार्थीहरू आफ्ना बालबालिकाहरूले यो अहिले प्रविधि मैत्री होइन यसैबाट अनलाइन माध्यमबाट पठन पाठन गर्न पाइरहेका छैनन् तर शुल्क भनेपछि चाहिँ विद्यालयहरूले चाहिँ लिइरहेका छन्, यस्तो गुनासोहरू पनि अभिभावकहरूको चाहिँ पछिल्लो समयमा आइरहेको छ. निश्चय पनि यो गुनासो हामीले सुनेकै सुनेका हौँ. तर अब त्यस्ता अलि चाहिँ प्रविधिमा म दक्ष छु भन्ने विद्यालयहरूले चाहिँ अनलाइन क्लास सुरु गरेको छ र उहाँका अभिभावकहरू पनि त्यसमा सक्षम छन्. उहाँहरूले चाहिँ अब शुल्क त उहाँहरूले आफ्नो डिमान्ड गरिहाल्नुहुन्छ तर 100% चाहिँ शुल्क चाहिँ नलिएर उहाँहरूको अभिभावक र विद्यालयको सहमतिमा चाहिँ लिएको पाइएको छ. त्यस्तो चर्चाहरू बार बार चलिरहेको छ र विद्यालयसँग सम्पर्क गर्दाखेरि विद्यालयले पनि हामीले अभिभावकको सहमतिमा चाहिँ एउटा शुल्क लिनुपर्ने बाध्यता छ. त्यो चाहिँ हामीले लिइरहेको भनेर उहाँहरूले भन्नुभएको छ. 100% चाहिँ लिएको भन्ने कुरा चाहिँ छैन. अब हामीले चाहिँ एजुकेसनको सन्दर्भमा कुनै पनि विषयमाहरूमा चाहिँ कुरो उड्दाखेरि निजी विद्यालयहरूले चाहिँ एकदमै चर्को शुल्क लिने भनेर चाहिँ आरोप पनि लागेको छ. त्यो खासमा किन होला भन्नुहोस् त? आरोप त यो आरोपलाई अब सही चाहिँ कसरी मान्न सकिँदैन भने जस्तै हामीले हाम्रो विद्यालयहरू जस्तै यहाँबाट ट्रान्सफर भएर गएका यहाँबाट एस 10 क्लास पार प्लस टू पढ्न गएका काठमाडौँमा जो पढ अध्ययन गरेर जान्छन् ती विद्यार्थीहरूको क्वालिटीमा कुनै कमी छैन. हाम्रो पर्सा जिल्लामा पढ्ने विद्यार्थीहरू अरू कुनै ठाउँमा पनि गएर चाहिँ राम्रो तरिका राम्रो उत्कृष्टता आफ्नो दक्षताहरू हासिल गरेको रिजल्टहरू राम्रो ल्याएको कुराहरू चाहिँ त्यो प्रश्न छ. त्यसकारण हाम्रो क्वालिटीमा कमी छैन तर त्यही क्वालिटीको शिक्षा हाम्रो काठमाडौँमा दिँदाखेरि काठमाडौँको फी कति त? वास्तवमा भन्नुपर्ने भने पर्सा जिल्लामा जस्तो एकदमै न्यूनतम शुल्कमा पढाएको त मैले कहीँ पनि देखेको छैन. हामीले यहाँ पढाउँछौँ नर्सरीमा यहाँ कुनै स्कुलमा 2000 रुपियाँ भाडा लियो फी छ भने कुनै 500-700 पनि पढाएको छ. आखिर पढाउने त त्यही हो है. तर त्यो लेभलमा त्यही शिक्षा चाहिँ हाम्रो यति कम शुल्कमा यहाँ पढाइरहेको छ. त्यस कारण शुल्क धेरै कमी छ. विलियन्सको विद्यालयहरूको चाहिँ विकास नहुनुमा अपग्रेड नगर्न सक्नुमा चाहिँ यो कम शुल्क पनि हो. यो कम शुल्क मलाई पढाउँदाखेरि पनि अब यो अति नै अत्याचारै भयो, शुल्क बढी लियो भन्ने आरोप चाहिँ मलाई लाग्दैन. यो चाहिँ सही छ भन्ने कुरा मलाई लाग्दैन. अब अभिभावकहरूले त भनिरहेकै छन् चर्को शुल्क लिन्छ. एक हिसाबले हेर्दाखेरि चाहिँ निजी विद्यालयहरूले चाहिँ विद्यार्थीहरूको अभिभावकसँग चर्को शुल्क लिने, अर्कोतर्फ चाहिँ फेरि शिक्षकहरूलाई न्यूनतम तलबमा चाहिँ एकदमै थोरै तलबमा चाहिँ एकदमै रेटेरै काम गराउने, पेलेरै काम गराउने भनेर पनि शिक्षकहरूले चाहिँ गुनासो गरिरहेका छन्। यो यसमा झुट चाहिँ कसले बोल्या हो, विद्यालयले या भने शिक्षकले? होइन, यसमा यसलाई हामीले कसरी मान्नुपर्छ भने कस्ता विद्यालय छन्, जस्तै सबल विद्यार्थी छन् विद्यालय छ जसमा चाहिँ तपाईँको हजारौँ स्टुडेन्ट छ, त्यो विद्यालयको शिक्षकको स्यालेरी धेरै राम्रो छ. उसलाई राम्रो अरू कुनै ठाउँमा अपर्च्युनिटी पायो, प्राइभेट के राम्रो राम्रो कम्पनीमा अपर्च्युनिटी पायो भने उहाँहरू जान चाहनुहुन्न, किनकि उहाँको त्यो विद्यालयको फी राम्रो छ. तर कुनै विद्यालय चाहिँ यहाँ सबै विद्यालय सक्छन् अमलामा भन्न मिल्ने चाहिँ ठुलो विद्यालय, बाँकी सबै त 100, 200, 300, 400 विद्यार्थी भएका विद्यालयहरू छन्, तिनीहरूको तलब धेरै हाई त हुन सक्दैन. विद्यालयको विद्यार्थी सङ्ख्या विद्यार्थीले नै फी दिने भएपछि विद्यार्थीको सङ्ख्याको आधारमा फी कलेक्सन हुने त्यही हिसाबमा फी हुन्छ. तर त्यो पहिला जस्तो पहिला सही कुरा हो. आजभन्दा 8-10 वर्ष अगाडि धेरै कम शुल्क फीमा यसरी तलबमा चाहिँ काम गराइरहेको अवस्था थियो, तर अहिले त्यो छैन. किनकि अहिले त यहाँ शिक्षकै अभाव छ, ट्रेन्ड टिचरको अभाव छ, ट्रेन्ड टिचरले यहाँ लाखौँ रुपियाँ महिनाको कमाइरहेको अवस्था छ. त्यस कारण अहिले त्यो भन्न मिल्दैन. 5-7 वर्ष अगाडि 10 वर्ष अगाडि चाहिँ कुरा हजुरले भनेको म मान्छु, तर अहिले चाहिँ एउटा शिक्षकले 1 लाख रुपियाँ महिनासम्म कमाइरहेको अवस्था छ.
अब यही प्रसङ्गमा चाहिँ कुरा गर्नु पर्दाखेरि चाहिँ अब विद्यालयहरूले चाहिँ चर्को शुल्क लियो भनेर अभिभावकहरूले पनि भनिरहेका हुन्छन् होइन. तपाईँले भन्नुभयो चर्को शुल्क भन्दा पनि औँलामा गर्ने विद्यालयहरू मात्रै छन् होइन, ठुल्ठुला विद्यालयहरू र गुणस्तरीय शिक्षाहरू पनि प्रदान भइरहेको छ विद्यार्थीहरूलाई भनेर भनिरहनु भएको छ. यसमा तपाईँको चाहिँ खासमा भन्दाखेरि ठोस उसले नै भन्नुहुन्छ कि वीरगन्जमा या भने समग्र पर्सा जिल्लामा चाहिँ एकदमै गुणस्तरीय शिक्षा प्रदान भइरहेको छ भनेर. अब यस्तो यो वीरगन्जकै कलेजहरूलाई हेरौँ न, वीरगन्जकै विद्यालयलाई हेरौँ न, हामीले पढाएका विद्यार्थीहरू काठमाडौँ आजको दिनमा सबभन्दा राम्रो विद्यालयहरू काठमाडौँमा छन् भनेर धेरै अभिभावकहरू त्यहाँ आफ्नो बच्चा लगिरहेको अवस्था छ. यहाँबाट गएका विद्यार्थीहरूले त्यहाँ राम्रो अङ्क ल्याएर पास गरिरहेको छ, इन्ट्रान्समा राम्रो नम्बर ल्याएर पास गरिरहेको छ, स्कलरसिप पाइरहेका छन् भने हामीले कसरी नमान्ने? हामीले कहाँबाट मापन कहाँबाट गर्ने भन्दाखेरि इन्ट्रान्स इक्जामबाट. इन्ट्रान्स इक्जाममा त हाम्रो विद्यार्थी यहाँ पढेका विद्यार्थीहरूले त नाम निकालिरहेछ, त्यहाँ एडमिसन पाइरहेछ राम्ररी. भनेपछि हाम्रो विद्यार्थीको पढाइ, हाम्रो यहाँको विद्यालयले पढाएको कोर्स मा चाहिँ कमी छैन भन्ने कुरा त्यहाँबाट प्रश्न छ नि. तब तपाईँले यो कुरा भनिरहँदा नि कुनै बेला चाहिँ एसएलसी, त्यति बेला एसएलसी थियो, एसएलसी पास गरेर होइन अहिले पनि एसएलसी पास गरेर चाहिँ कुनै बेला प्लस टू पढ्नको लागि होइन त्यो तिनीहरूको चाहिँ पठन पाठनको लागि उच्च स्तरको पढाइको लागि चाहिँ केन्द्रमा जाने गरिन्थ्यो, काठमाडौँ जाने गरिन्थ्यो. तर पछिल्लो समयमा के भइरहेको छ भने विद्यालय स्तर कि पठन पाठनको लागि विद्यार्थीहरू चाहिँ काठमाडौँ गइरहेको छन्. एकातर्फ तपाईँ भन्नुहुन्छ गुणस्तरीय शिक्षा हामी प्रदान गरिरहेका छौँ, अर्कोतर्फ फेरि विद्यालय स्तरका विद्यार्थीहरू बाहिर गएका छन् गइरहेका छन्. यसमा के छ भने अब एउटा कुरा चाहिँ हामीले के मान्नुपर्छ भने अब सानो ठाउँ वीरगन्ज एउटा सहर, काठमाडौँ एउटा ठुलो राजधानी भन्ने परेको जुन भावना छ त्यो हिसाबले यहाँबाट काठमाडौँ जान्छन्, काठमाडौँबाट दिल्ली जाला या बाहिर विदेश अस्ट्रेलिया जाला अमेरिका जाला उच्च शिक्षाको लागि त मान्छेलाई जसरी सन्तुष्टि जुन लेभलको मान्छे त्यो हिसाबले सन्तुष्ट भएर त बसेको छैन. एकबाट अर्को योभन्दा राम्रो भन्ने त तर यसो हेर्दाखेरि चाहिँ निजी विद्यालयहरूले पनि अभिभावकको मनमा चाहिँ यहाँ पनि गुणस्तरीय शिक्षा प्रदान गरिन्छ भनेर चाहिँ त्यो एउटा आकर्षण र एउटा राम्रो इमेज बनाउन सकेका छैन होला. त्यसो भए होइन, त्यसरी नभनौँ, किनकि पहिला यो कुरा हो त्यस्तो केही समय चल्यो तर अहिले त्यस्तो छैन. अहिले म्याक्सिमम् स्टुडेन्टहरू प्लस टू पास गरेपछि यहाँ अहिले वीरगन्जमा खोलेका कलेजहरूमा चाहिँ पढिरहेको अवस्था छ त, राम्रो छ. ठाकुरराम क्याम्पसमा पनि राम्रो छ, अहिले विभिन्न किसिमको प्राइभेट कलेजहरू छ, प्लस टूको सबमा विद्यार्थी राम्रै छ त, पढिरहेछ. पहिला त्यो थियो, अहिले त्यो छैन. तर पहिला पनि जाने कारण चाहिँ के थियो भने यो बन्द सन्द हडतालले गर्दाखेरि मेन हाम्रो यो वीरगन्ज त यो बन्दको झन् एकदमै पीडित ठाउँ हो, त्यसले गर्दा पनि वीरगन्ज बाहिर राख्न चाहेका थिए गार्जियनले. त्यस हिसाबले चाहिँ धेरै विद्यार्थी गए तर केही विद्यार्थी चाहिँ अवश्य पनि एक ठाउँबाट अर्को ठाउँमा जान्छ, कोही सरुवा भएर जान्छन्, कोही चाहिँ माइग्रेट भएरै जान्छन् होइन. त्यही हिसाबले चाहिँ जान्छ तर गुणस्तर यहाँभन्दा यहाँ चाहिँ गुणस्तर छैन भनेर चाहिँ गएको चाहिँ सायद कमै होला. अब प्रविधि मैत्री शिक्षा चाहिँ पछिल्लो समय एकदमै बढ्दो माग छ होइन, र पर्सा जिल्लामा भने चाहिँ यसलाई चाहिँ खासै चाहिँ निजी विद्यालयहरूले त्यति इम्पोर्टेन्स दिएको चाहिँ पाइँदैन. खासमा किन होला, जबकि हामीले पर्सा जिल्ला वीरगन्जलाई हामीले आर्थिक राजधानीको रूपमा मानिरहेका छौँ, यस्तो ठाउँमा चाहिँ प्रविधि मैत्री शिक्षालाई चाहिँ जोड दिनुपर्ने थियो नि. होइन, अहिले त्यो छैन. मेरो अध्यक्षता यसैको लागि हो कि मतलब प्रत्येक निजी विद्यालयमा चाहिँ प्राविधिक कुराहरू हुनुपर्छ होइन, प्राविधिक हिसाबले चाहिँ हामी सक्षम हुनुपर्छ, यसलाई आफूले अपडेट गर्नुपर्छ भनेर हामी त्यसमा लागिरहेछौँ. अहिले चाहिँ पहिलाभन्दा अहिले चाहिँ यो हामी ट्रेनिङका कुराहरू मैले अघि पनि गरिसकेँ, त्यो सब कुराहरू हामी गर्दैछौँ. अब जस्तो भन्नुपर्दाखेरि चाहिँ अभिभावकहरूले विद्यालय आफ्नो बालबच्चाहरूलाई चाहिँ विद्यालय पढाउने बेलामा भवन हेरेर होइन, विज्ञापन सुनेर, यसै गरिकन चाहिँ पोसाक हेरेर आकर्षित भएर चाहिँ विद्यालयहरूमा गएर आफ्नो एडमिसन गराइरहेका हुन्छन्. तपाईँको भनाइअनुसार चाहिँ एउटा अभिभावकले विद्यालय कसरी खोज्ने त, एउटा राम्रो विद्यालय, गुणस्तरीय शिक्षा प्रदान गर्ने विद्यालय कसरी खोज्ने? अब अभिभावकको त सोच हुन्छ कि ठुलो विद्यालयमा आफ्नो बालबालिकालाई पढाउँ, ठुलो भवन, ठुलो फिल्ड ग्राउन्ड भएका, विभिन्न एक्टिभिटीहरू भएका विद्यालयहरूमा चाहिँ एडमिसन गराउँ भन्ने त सोच हुन्छै हुन्छ. तर पनि ठुलो विद्यालयमा त्यो त हुन्छै हुन्छ, तर साना विद्यालयहरूमा पनि पढाइको मामलामा त्यो कुनै कुरा कमी हुँदैन. अहिले त प्रत्येक साना विद्यालयहरूमा हर किसिमको सुविधाहरू दिइरहेको पाएको छौँ, तर साना विद्यालय आफ्ना एरियाको विद्यालयहरूमा चाहिँ एडमिसन गराइरहेको अवस्था छ. त्यस कारण विद्यालयहरूमा अहिले खोलेका प्रत्येक स्कुलमा विद्यालयको संख्या चाहिँ विद्यार्थीको संख्या चाहिँ कम चाहिँ छैन.
अब यहाँ हामीले यो कुरा गरिरहँदाखेरि चाहिँ अब यति बेला सरकारले स्कुलहरू चाहिँ बन्द गरेको छ होइन, 16 गतेदेखि 20 गतेसम्म चाहिँ खोप लगाउनको लागि मात्रै सञ्चालन गर्न चाहिँ अनुमति दिएको छ, तर यतातर्फ हेर्दाखेरि विद्यालय धमाधम सञ्चालन भइरहेको छ पाठन पाठनका लागि, किन होला यति बेला? यसमा चाहिँ यसमा बुझ्नुपर्ने कुरा चाहिँ के टेक्निकली कुरा चाहिँ के छ भने, जस्तै हामीले अस्ति तपाईँ झन्डै 15-20 दिन अगाडि खोप आयो त्यो बेलामा विद्यालय चलेकै अवस्था थियो, त्यो अवस्थामा पनि खोप लगाउनलाई खोप धेरै विद्यार्थीले लगाउन चाहेनन्, अभिभावकले लगाउन चाहेनन् के होला कस्तो होला भनेर लगाउन चाहेनन्, त्यो बेलामा पनि अब भोलि हाम्रो खोप लाग्दैछ भने धेरै विद्यार्थीहरू चाहिँ अब्सेन्ट भयो, किनकि खोप लाग्दैछ यो खोप के होला स्कुलले लगाइदिएला भनेर अभिभावकहरू आफै कन्भिन्स थिएन आफ्नो बच्चालाई खोप लगाउन। तपाईँले यो कुरा भनिरहँदाखेरि के अभिभावकहरूले मलाई चाहिँ के भन्नुभएको छ भने हामीलाई खोपको बारेमा जानकारी नै छैन, विद्यालयले जानकारी नै दिएको छैन भनेर पनि भनिरहेको छ। त्यो अब यस्तो भयो, खोप 2 दिन अगाडि खोप आयो, खोप आएपछि हाम्रो के अरे हाम्रो सम्बन्धित सबै निकायको बैठक बस्यौँ ल भोलिदेखि खोप लगाउने, किनकि तेस्रो दिनपछि त त्यो 3 दिनपछि त्यो खोपको एक्सपायरी नै थियो, 2 दिनभित्रै लगाइसक्नुपर्ने अवस्था थियो, त्यस कारण हतार हतारमा हामीले सबै स्कुलमा म्यानेज गऱ्यौँ खोप है, 2 दिनमा सबै स्कुल म्यानेज गरेर हामीले लगायौँ, त त्यो जतिलाई काउन्सिलिङ गर्न पाएँ कन्भिन्स गर्न पाएँ भनेर लगाए, बाँकीले चाहिँ इन्ट्रेस्टेड नभएर विद्यालय नआएकाहरूले चाहिँ खोप लगाउन चाहेन, तर अहिले हजुरले भर्खर प्रश्न गर्नुभयो 16-20 गतेसम्म, अहिले 16-20 गतेमा अझै पनि हामीलाई के लाग्छ भने सबै अभिभावकहरू चाहिँ कन्भिन्स छैन कि भन्ने हामीलाई छ, किनकि पहिला पनि धेरै अभिभावकले नलाएको हिसाबले गर्दाखेरि छैन कि भन्ने छ, त्यस कारण अहिले चाहिँ खोप लगाउनको लागि मात्रै विद्यालयमा आउनुहोस् भनेर भन्दाखेरि विद्यार्थी नपठाउन पनि सक्छ। तर यति बेला चाहिँ विद्यालय सञ्चालन पठन पाठनको लागि चाहिँ विद्यालय सञ्चालन हुँदाखेरि चौतर्फी आलोचना पनि त भइरहेको छ। आलोचना अहिले म हजुर त्यो कुरामा म आउँदैछु, पहिलो त हामीले के बुझ्नु पऱ्यो भने अभिभावकलाई काउन्सिलिङ गर्नु पऱ्यो, कन्भिन्स हुनु पऱ्यो मेरो यो हजुरको बच्चालाई खोप लगाउनु छ भनेर, त्यसको लागि हामीले स्कुलले चलाउनै पर्छ, स्कुलमा स्टुडेन्ट आउँछ, स्टुडेन्टलाई काउन्सिलिङ गर्ने, अभिभावकलाई बोलाउने, जो चाहिँ इन्ट्रेस्टेड छैन उसलाई काउन्सिलिङ गर्ने, तपाईँको बच्चालाई खोप लगाउनु जरुरी छ, खोप लगाएर केही फरक पर्नेवाला छैन, राम्रै हुन्छ स्वास्थ्य सुरक्षाको हिसाबले भनेर पहिला हामीले विद्यार्थी र अभिभावकलाई बोलाउनु पऱ्यो, त्यसको लागि पनि स्कुल खोल्नु पऱ्यो, अब खोप लगाउनको लागि मात्रै बच्चा पठाउनुहोस् भनेर भन्दाखेरि आउनेवाला छैन, त्यस कारण हामीले पढाइ नै छ भनेर भने पनि विद्यार्थी अहिले टन्न विद्यार्थी आएको अवस्था छ, टन्न आएको बेला हाम्रो एउटा टिचरको कामै रहन्छ कि खोप लगाउनु पर्छ, खोपले चाहिँ सुरक्षा गर्छ यो कोभिडको टाइममा भनेर हामीले एउटा काउन्सिलिङको पिरियडै राखेको छौँ, त्यसो गर्दाखेरि चाहिँ बच्चाले होमवर्क पनि पाउने होइन, पढाइ भइरहेछ भन्ने मानसिकता पनि रहने, र अभिभावक जो इन्ट्रेस्टेड छैन अहिले पनि हेर्छु कति बच्चाहरूले चाहिँ हामी खोप नलाउने भनेर चाहिँ मामा बाबाले भन्छ, भनेपछि त्यस्ता विद्यार्थीका अभिभावकलाई बोलाएर हामीले काउन्सिलिङ गरिरहेको छौँ, त्यसको लागि पनि स्कुल चाहिँ खोल्नै पर्दछ, भनौँ न 15-20 दिन अगाडि हामीले जुन खोप लगायौँ, खोप लागिसकेपछि त विद्यालय सञ्चालनमा के समस्या भयो त, त्यो बच्चाहरूमा कुनै पोजिटिभ देखिएको छैन, खासै ठुला व्यक्तिहरूलाई पनि खासै फरक परेको देखिएको छैन, यो त प्रत्येक यस्ता भेरिएन्टहरू आइरहन्छ अनि सधैँ विद्यालय बन्द गर्ने त, अहिले विद्यालय बाहेक त अरू केही खुला छैन, सबै चलिरहेछ विद्यालय मात्र बन्द, त्यस कारण विद्यालय बन्द गर्ने पक्षमा हामी छैनौँ, अनलाइन पछि अनलाइन क्लास सक्सेस छैन कि हामीले देखिरहेको छौँ, विदेशमा पनि अनलाइन सक्सेस देखेन, अब तपाईँको 17-18 वर्षको यो प्लस टूभन्दा माथि पढ्ने बच्चाहरूलाई अनलाइन चल्छ, काम चलाउ हुनसक्छ, तर त्योभन्दा कम उमेरका बच्चाहरूलाई चाहिँ अनलाइन सक्सेस छैन, विदेशमा पनि छैन, सबैले अनलाइन चाहिँ सक्सेस नभएको डिस्कसन निकालिसकेको छ, त्यस कारण यो अहिले स्कुल विद्यालय 15-20 खोप अभियान भनेर सरकारले निकाल्दै गर्दाखेरि यसमा चाहिँ पठन पाठनै गर्नलाई काउन्सिलिङको लागि पनि हामीले पठन पाठन गर्नुपर्ने होमवर्क दिनुपर्ने भनेर बोलाउनु पर्यो हो स्कुल विद्यालय सञ्चालन गर्नु पर्यो हो। त्यसो भए त अब भनेपछि अब सरकारले भने निर्णय गरेअनुसार चाहिँ 16-20 गतेसम्म मात्रै सञ्चालन गर्न दिएको छ होइन खोपको लागि, अब भोलिको दिनमा चाहिँ 20 गतेसम्म सञ्चालन गरेपछि फेरि बन्द हुने हो? अब हाम्रो मान्यता बन्द गर्नु आवश्यक छैन, किनकि हाम्रो पर्सा जिल्ला चाहिँ अझ ग्रिन जोन छ अहिलेसम्म, अब हामीले हाम्रो यो सरकारबाट या स्वास्थ्य मन्त्रालयबाट शिक्षा मन्त्रालयबाट बन्द गरौँ भन्दै गर्दाखेरि यो बन्द गर्न आवश्यक किन त, त्यहाँ बुझ्नु पऱ्यो, कोभिड चलिरहेछ, कोभिडको पेसेन्ट केही देखिएको छ, ऊ कोही पोजिटिभ देखिया छ भन्दैमा पुरै समग्र विद्यालय नै बन्द गर्नुपर्ने अवस्था त छैन, यति बेला त विज्ञहरूले पनि सबैभन्दा बढी अप्ठ्यारो भनेको सबभन्दा बढी सङ्क्रमणको जोखिममा रहेको बाल बालिकाहरू छन् पनि त भनिरहेको छ, त्यो कुरालाई मध्यनजर गर्दै सरकारले बन्द गर्नु पर्यो भने त सरकारको पनि त लापरवाही सरकारको पनि त एउटा आफ्नो ऊ थियो होला होइन, जस्तै अब मानौ कुनै ठाउँमा पोजिटिभ केसहरू देखियो
त्यो ठाउँमा त्यो एरियालाई स्थानीय सरकारलाई त्यो जिम्मा दिनु पऱ्यो. अब जुन एरियामा कोरोना पोजिटिभ देखियो त्यो एरियामा बन्द गर्नु उचित होला. रुकुम रोल्पामा के देखिया छ, किन बन्द गर्नु पऱ्यो त्यहाँ, रामेछापमा किन बन्द गर्नु, त्यहाँ के देखिया छ र सिन्धुलीमा किन बन्द गर्नु पऱ्यो, त्यहाँ के को पोजिटिभ केस छ र स्थानीय सरकारलाई जिम्मा दिने. स्थानीय सरकारले निर्णय गर्छ हो यहाँ चाहिँ कोभिडको चाहिँ सङ्क्रमण बढ्दो छ त्यो अवस्थामा स्थानीय सरकारले तपाईँहरूलाई अनुमति दिएको हो त विद्यालय सञ्चालन गर्न. हाम्रो पर्सा जिल्लामा चाहिँ अब भन्दै गर्दा नेपाल अधिराज्यमा पहिलोपल्ट चाहिँ ग्रिन जोन हुनासाथ हाम्रो पर्सा जिल्लामा वीरगञ्जमा चाहिँ विद्यालय सुरु गरिया हो. किनकि अब यसमा हामीले मेयर साहबलाई त्यो एसिबी साहबलाई त्यो धन्यवादै भन्नुपर्छ किनकि उहाँले यहाँको अवस्था हेर्नुभयो, वीरगञ्ज ग्रिन जोन हो र तपाईँहरू उहाँहरूले निर्णय गर्नुभयो कि अब तपाईँहरू चाहिँ विद्यालय सञ्चालन गर्नुहोस्, हाम्रो पनि त्यतिकै पहल रह्यो. अब ग्रिन जोन भइसकेपछि हामीले चाहिँ किन बन्द राख्ने, अहिले पनि हामीले चाहिँ वीरगञ्जलाई ग्रिन जोनै मान्नुपर्छ. त्यस कारण विद्यालय अब एउटा दुईवटा केसहरू आउँछन् नआएर होइन, अहिले पनि तपाईँको 15-20-22 केसहरू पोजिटिभ देखिरहेछ. सबै चाहिँ वीरगञ्जकै के अरे बिरामीहरू होइनन्, तिनीहरू विभिन्न ठाउँका छन् तर प्रदेश नम्बर 2 यहाँ वीरगञ्जमा मात्रै कोभिड टेस्ट भइरहेछ. त्यस हिसाबले टाढा टाढाको मान्छे पनि यहाँ टेस्ट गराउन आउँछ अनि यहाँ पोजिटिभ देखेको केसहरू वीरगञ्जकै सबै बिरामी पनि होइन. अब त्यसलाई पनि मध्यनजर गर्नु पऱ्यो. हामीले सुरक्षाका साधनहरू अवलम्बन गरेर चाहिँ हामीले विद्यालय सञ्चालन गर्नैपर्छ भन्ने लाग्छ मलाई. अब तपाईँले चाहिँ विद्यालय सञ्चालन गर्नुपर्छ र विद्यालय सञ्चालन भइ पनि रहेको छ, यसमा चाहिँ तपाईँहरूले कतिको अनुगमन गर्नुभएको छ कि कति विद्यालयहरूले चाहिँ स्वास्थ्य मापदण्डको पालना गरेको छ कि छैन, कसरी विद्यालय सञ्चालन भइरहेको छ, विद्यार्थीहरूलाई भौतिक दूरी कायम गरेर पढाइरहेको छ कि छैन, मास्कको उपयोग गरिरहेको छ कि छैन, सेनिटाइजरको प्रयोग गरिरहेको छ कि छैन, यसतर्फ तपाईँहरूले कतिको गम्भीर ध्यान दिनुभएको छ? हामीले निर्देशन नै गरेका छौँ नेसनल प्याप्सनको तर्फबाट कि तपाईँले चाहिँ यो सुरक्षा सुरक्षाको सबै मापदण्ड अप्नाएर मात्रै सञ्चालन गर्नुपर्नेछ कि भनेर हामीले भनिरहेका छौँ. त्यो सबै स्कुलमा भइ पनि रहेछ. अब अर्को प्रसङ्गमा चाहिँ तपाईँले जस्तो भन्नुभयो विभिन्न कार्यक्रमहरूमा भन्ने गर्नुहुन्छ सरकारले निजी विद्यालयहरूलाई चाहिँ हेपा प्रवृत्ति देखाउने गर्छ भनेर, त्यो हेपा प्रवृत्ति भनेर चाहिँ के हो? अब यस्तो छ, अब निजी विद्यालयले आजसम्म निजी विद्यालयले चाहिँ धेरै राम्रा कुराहरू गरेका छन्. निजी विद्यालयले गर्दा नै हाम्रो शिक्षाको चाहिँ फर्को मार्या हो भनेर चाहिँ यो भर्बली भन्दै गर्दा तर व्यवहारमा त्यो देखिया छैन. त्यो भनेको चाहिँ के हो भने मैले अहिले पनि भनिसकेँ, सरकारले निजी विद्यालय सञ्चालन गर्नको लागि एउटा कागज मात्रै दिएछ ल सञ्चालन गर्नुहोस् भनेर, त्यो बाहेक कुनै सुविधा छैन हामीलाई. आषाढ मसान त आउँछ, पुष मसानभित्र तपाईँले ट्याक्स तिर्नुहोस् है, कर्मचारी पाल तपाईँ राख्नु भएको छ कर्मचारी स्यालेरीको ट्याक्स तिर्नुहोस्, ट्याक्स तिराउने बाहेक हामीलाई कुनै किसिमको सपोर्ट छैन. हेपा प्रवृत्ति भन्दै गर्दाखेरि जस्तै सामुदायिक विद्यालय सरकारी विद्यालयहरूमा चाहिँ लाई गर्ने व्यवहार र निजी विद्यालयलाई गर्ने व्यवहार दुई किसिमको छ. तपाईँ सरकारी विद्यालयमा चाहिँ विभिन्न किसिमको फेसिलिटीहरू दिइरहेछ, आखिर जनता विद्यार्थी त नेपालकै हो होइन र, किन धनी मान्छेले मात्रै निजी विद्यालयमा पढाउँछ भन्ने छ र, गरिब ठेला चलाउने तरकारी बेच्ने भुजा पुच्का बेच्नेले पनि मेरो बच्चा चाहिँ राम्रै स्कुलमा पढोस्, मेरो बच्चा राम्रै बनोस् भनेर उसले दुःख गरेर खाइ नखाइ फी तिरेर प्राइभेट विद्यालयमा पढाएको छ, निजी विद्यालयमा पढाएको छ नि, उनीहरू गरिब होइनन् र, उनीहरू पनि त गरिब हो नि. अब निजी सरकारी विद्यालयमा पढ्छ भन्ने बित्तिकै खानै नपाउने मान्छेहरू, शिक्षामा निजी विद्यालयले व्यापार गर्न बन्द गर्नुपर्छ भनेर सरकारले भनि पनि रहेको छ. त्यसो भन्ने हो भने व्यापारै भन्ने हो भने त्यसले ठिकै छ. उहाँहरूले गरेको बजेटको जुन खर्च छ, उहाँ सरकारले जुन बजेटको जुन लगानी गरेका छ शिक्षा क्षेत्रमा, उहाँहरूको खर्च र हाम्रो खर्च हेरौँ न त. उहाँले बजेट देशले गरेको बजेटको खर्च भने त जनताको पैसा हो नि, हाम्रै पैसा खर्च गरेको छ. त्यो हाम्रो पैसा खर्च गरेर उहाँहरूले के उपलब्धि दिनुभयो त, के विकास गर्नुभयो, तलब खुवाउने बाहेक के गर्नुभयो त? तर हामीले चाहिँ अभिभावकले दिएको फीबाट हामीले भौतिक पूर्वाधार निर्माण गर्नेदेखि लिएर हामीले बच्चाको क्वालिटीमा चाहिँ निखार ल्याउनको लागि हामीले हर प्रयत्नहरू गरेका छौँ त, रोजगारी पनि दिएको छौँ छैनौँ र. त्यस कारण अब निजी विद्यालयमा चाहिँ के अरे सामुदायिक सरकारी विद्यालयमा चाहिँ विभिन्न किसिमको बजेटहरू ल्याउने, त्यो बजेटको सदुपयोग पनि मात्रै पनि भयो भने सायद सरकारी विद्यालय राम्रो हुन्थ्यो होला. सरकारी विद्यालयलाई राम्रो बनाउनुपर्छ. मैले पनि सरकारी विद्यालयहरू पढाएँ हो, त्यो बेलाको गुणस्तर र आजको गुणस्तरमा कुनै फरक छैन. आज 40 वर्ष अगाडिको जुन गुणस्तर छ अहिले पनि त्यही छ, भौतिक पूर्वाधारहरू त्यही छ,
कुनै किसिमको विकास भएको छैन. बजेट त दुनियाँभरको जान्छ, जनताको पैसा त दुनियाँभरको गइरहेको देखिरहेछ, तर खोइ त विकास खोइ त उहाँहरूले सरकारी विद्यालयलाई सामुदायिक विद्यालयलाई अपग्रेड गर्न सकेको. तर हामीले त गरिरहेछौँ, हामीले ट्याक्स पनि तिरिरहेछौँ, बिना ट्याक्समा त छैन. ट्याक्स तिरेर रोजगारी दिएर विद्यालय सञ्चालन गरिरहेछौँ. हामीलाई त झन् प्रोत्साहन गर्नु दिनुपर्ने, प्रोत्साहित गर्नुपर्ने, पुरस्कृत गर्नुपर्ने, त्यस्तो त अवस्था आजसम्म देखिएको छैन. हस् त, समय दिनुभयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ. धन्यवाद. मेरो पनि केही कुराहरू राख्ने मौका दिनुभयो न्युज 24 चाहिँ. धेरै धन्यवाद. आदरणीय दर्शकवृन्द, हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो नेसनल प्याप्सन पर्साका अध्यक्ष रामराज श्रेष्ठ. हस्त दशवृन्द, न्यूज 24 टेलिभिजनको प्रादेशिक ब्युरो कार्यालय बिरगन्जले आयोजना गरेको प्रदेश बहस कार्यक्रमको समय सकिएको छ. पुनः अर्को साता फरक पात्र र सन्दर्भको साथमा उपस्थित हुने बाचा गर्दै आजलाई बिदा दिनुहोस्. नमस्कार.